सबैजना साथीहरुमा नमस्कार। आज म तपाईहरुलाई एउटा मिठो कविता सुनाउन गइरहेको छु। यो कविताका कवि हुनुहुन्छ सुरेश चन्द्र ठकुरी सहयात्री। उहाँको ठेगाना बैतडी जिल्लाको पञ्चेश्वर गाउँपालिका 5 बिसौना सोराड र कविताको शीर्षक छ कोही कुमारी ढुना। भाषा डोटेली, शार्दुल विकिडी छन्दमा यो कविता छ। कविता यसरी सुरु हुन्छ। बेली रात भया अनेस बहला, होसै हराउना जसा, दचको भइछ कि भैम भइछ मनको, धादै लया कर्कसा। धेक्या हात रडाई एक पुतली, मेरी सिरानी छुना, चिट्ला लाल रुमालका रङ जसी, कोही कुमारी ढुना। छर्मालो खिती बैसको रहणले, छारो उडौना जसी, छोली बाखल गल्फु ग्याज बकला, दाती बुडौना जसी। डाँसी जिजमिसेल हौ सहरियो, कौछौं लगाउने टुना, धोसन्त्याउन अषाढका झड जसी, कोही कुमारी ढुना। लाली जो बन लाडका डगनले, होसको तिनो चिडचिडो, सल्लाका रुख खलखलानी चुफुली, हाँसो बगी जिडजिडो। आँखा ओखडके लडी कमर रे, चिउडा लया झोचुना, खुट्टा चाचर झा मुसल झा, कोही कुमारी ढुना। कुञ्जाका कपुना बहन कि हिउँका, डल्ला नझादा त कि, बोल्ला आँखर छेउ भेउ नपया, तेरा मनै बात की। खैची धड्कन जादुले नजरको, पर्दा लगाउन्जा कुना, छाती छेडी मुसाद भइछ दिलयो, कोही कुमारी ढुना। आँखो एक बुझी करन्ट मुटुका, कन्सी खिती कुतकुत, तानी हातलमा सिरा नदखसी, लैगै रडाई उथा। बिचकिन्जा मुख नस्क फर्की तकिरै, डिठै लया दो गुना, क्याको बाँच लगाई का बदगुडी, कोही कुमारी ढुना। क्याको बाँच लगाई का बदगुडी, कोही कुमारी ढुना। हस्, धन्यवाद।